पूर्व-पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत झापाको रतुवा खोलामाथि निर्माणाधीन आधुनिक ल्यान्डमार्क ब्रिजको निर्माण कार्य 50% भन्दा बढी सम्पन्न भएको छ। अत्याधुनिक आर्च स्टिल ट्रस्ट प्रविधिमा निर्माण भएको यो पुल सम्पन्न भएपछि पूर्व-पश्चिम राजमार्गकै आकर्षक र आधुनिक संरचनामध्ये एकका रूपमा स्थापित हुने अपेक्षा गरिएको छ। 585 मिटर लम्बाइ र 16.5 मिटर चौडाइको यो पुलमा डबल लेन सडक, दुवैतर्फ सर्भिस लेन तथा पैदल यात्रीका लागि छुट्टै फुटपाथ रहनेछ। आधुनिक डिजाइनका कारण यो पुलले केवल यातायात सहज बनाउने मात्र नभई पूर्वी नेपालको नयाँ ल्यान्डमार्कका रूपमा समेत परिचित हुने विश्वास गरिएको छ। सडक विभाग अन्तर्गत काँकरभिटा लौकै सडक योजना पश्चिम खण्डका योजना प्रमुख जगत प्रजापतिका अनुसार पुल निर्माणका लागि उच्च गुणस्तरको 410 र 420 ग्रेडको स्टिल प्रयोग गरिएको छ। स्टिल संरचनाको अधिकांश भाग नेपालमै अत्याधुनिक प्रविधिबाट तयार गरिएको हो भने दीर्घकालसम्म खिया नलाग्ने बनाउन विशेष ग्याल्भनाइजेसन प्रविधि अपनाइएको छ। हाल पुलको मुख्य स्टिल आर्च जडान, पियर निर्माण तथा डेक स्ल्याबको काम तीव्र गतिमा अघि बढिरहेको छ। निर्माण कम्पनीले सन् 2027 को फेब्रुअरी 2 भित्र पुल सञ्चालनमा ल्याउने लक्ष्यसहित काम गरिरहेको छ। रतुवा, लोहन्द्रा र बक्रा खोलामा निर्माण भइरहेका 3वटा आधुनिक स्टिल पुलको एउटै प्याकेज अन्तर्गत निर्माण भइरहेको छ। तीनवटै पुलको कुल लागत करिब 5 अर्ब 50 करोड रुपियाँ रहेको छ, जसको निर्माणको जिम्मा कोबिक CRGEC टुन्डी जोइन्ट भेन्चरले सम्हालेको छ। प्राविधिकहरूको अनुसार पुलको अनुमानित आयु करिब 80 वर्ष रहनेछ। आर्च स्टिल ट्रस्ट प्रविधिले पुललाई उच्च भार वहन क्षमता, भूकम्प प्रतिरोधी संरचना तथा न्यून मर्मत सम्भार आवश्यक पर्ने विशेषता प्रदान गर्ने बताइएको छ। हाल सञ्चालनमा रहेको पुरानो रतुवा पुल करिब 5 दशक अघि निर्माण गरिएको थियो। बढ्दो सवारी चापका कारण पुरानो पुलमा दैनिक जाम र आवागमनमा समस्या हुने गरेको छ। नयाँ पुल सञ्चालनमा आएपछि ती समस्या समाधान हुनुका साथै पूर्व-पश्चिम राजमार्गमा यात्राको समय घट्ने, मालवाहक सवारीको आवागमन सहज हुने र सडक सुरक्षामा समेत उल्लेखनीय सुधार हुने अपेक्षा गरिएको छ। रतुवा पुल नेपाल सरकारले पूर्व-पश्चिम राजमार्गलाई आधुनिक मापदण्ड अनुसार स्तरोन्नति गर्ने योजना अन्तर्गत निर्माण गरिरहेको महत्त्वपूर्ण पूर्वाधार हो। विशेष गरी काँकरभिटा नाकाबाट हुने अन्तर्राष्ट्रिय व्यापार र पूर्वी नेपालका जिल्लाहरू बीचको आवागमनलाई थप सहज, सुरक्षित र व्यवस्थित बनाउन यस पुलले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। निर्माण सम्पन्न भएपछि आधुनिक डिजाइन, मजबुत संरचना र अत्याधुनिक प्रविधिका कारण रतुवा ल्यान्डमार्क ब्रिज झापाको मात्र होइन, समग्र पूर्वी नेपालको नयाँ पहिचानका रूपमा स्थापित हुने अपेक्षा गरिएको छ।